नमस्कार, समय टाइम्स में यहाँ स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। बिस्तारै प्रतिष्ठाको सवाल बन्दै जाँदैछ। अस्थायी शिक्षकहरूको मुद्दा, उल्टै आन्दोलनकारी शिक्षकहरूमाथि दबाब बनाउने सरकारले सुरु गर्यो रणनीति। अनसन फिर्ता लिइदिन अल सिक्किम एडहक टिचर्स एन्ड टेम्पोररी इम्प्लोइज एसोसिएसनको अपिल जारी। अनसनकारी शिक्षकहरू आफ्नो अडानमा अडिग। दार्जिलिङमा खोलियो नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, नयाँ दलको झण्डा गरियो सार्वजनिक। अनि पश्चिम सिक्किमका चालक वर्गसँग गरे मन्त्री लोकनाथ शर्माले अन्तर्क्रिया। तीनवटा चालक संगठनलाई वार्षिक आर्थिक अनुदान दिने गरी घोषणा। समाचार अब विस्तारमा। सरकारमाथि दबाव बनाउन भोक हडतालमा बसेका सिक्किमका अस्थायी शिक्षक र एसकेएम सरकार बीच अब प्रतिष्ठाको लडाईँ सुरु भएको छ। अनसन फिर्ता गराउन सरकार र शिक्षा विभागले विभिन्न उपायहरू लगाउने कार्य जारी राखेको भए पनि आन्दोलनरत शिक्षकहरू भने आफ्नो मागमा अडिग छन्। यसबीच आज सरकारले अस्थायी शिक्षकहरूको नियुक्ति, स्थायीकरण र सुख सुविधाको सम्बन्धमा पारित गरेको नीति फिर्ता लिने सङ्केत दिएर बल अनसनकारी शिक्षकहरूको कोर्टमा फ्याँकिदिएको छ। मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङले सम्बन्धित नीति फिर्ता लिन सक्ने कुरामा सरकारले पुनर्विचार गरिरहेको बयान दिएका छन्। सरकारले ग्रहण गरेको एडहक टिचर्स पोलिसीको विरोध भएपछि यसबारे जिम्मेवारीपूर्वक पुनर्विचार गर्न सुरु गरिएको खालिङको भनाइ छ। अर्कोतिर अनसनकारी शिक्षकहरूले सरकारको एडहक टिचर्स पोलिसीप्रति आफ्नो कुनै आपत्ति नरहेको, विरोधिता नरहेको बयान दिएका छन्। उनीहरूले सुरुदेखि नै आफ्नो नियुक्तिका लागि तय गरिएको अन्तर्वार्ताको मितिलाई ढिलाइ भएको कुरामा आफूहरू अडिक रहेको बताएका छन्। यसबीच अन्य केही अस्थायी शिक्षकहरू सरकारको एडहक टिचर्स पोलिसीको समर्थनमा अघि आएपछि यो आन्दोलनले विरोध र समर्थनको दोधारे बाटो समातेको छ। एकातिर विगत 8 दिनदेखि अनसनमा बसेका आन्दोलनरत शिक्षकहरूले कुनै ठोस परिणाम बिना अनसन फिर्ता लिन नसक्ने परिस्थिति सृजना भएको छ भने अर्कोतिर सरकारले पनि एडहक टिचर्स पोलिसी फिर्ता लिने सङ्केत दिएर आन्दोलनकारी शिक्षकहरूलाई उल्टै दबाउमा पार्ने रणनीति बनाएको देखिन्छ। अझ आमरण अनसनलाई रिले अनसनमा परिणत गर्ने अस्थायी शिक्षकहरूको निर्णयले त आन्दोलनको दशा र दिशालाई शिथिलतातिर दोहोर्याउने सम्भावना देखा परेको छ। अल सिक्किम एडहक टिचर्स एन्ड टेम्पोररी इम्प्लोइज एसोसिएसनले फेरि एकपल्ट आन्दोलनरत अस्थायी शिक्षकहरूलाई धरना प्रदर्शन र भोक हडताल फिर्ता लिएर सरकार तथा विभागसित वार्तामा आउने अपिल गरेको छ। उल्लेखनीय छ, यस सङ्गठनले गत 3 दिनदेखि नै यस दिशामा पहल गर्दै आएको छ। तर प्रदर्शनकारी शिक्षकहरूले भने उनीहरूको अपिललाई टेरपुच्छर लगाएका छैनन्। यस सङ्गठनका प्रतिनिधिहरूले हिजो मुख्यमन्त्री पिएस गोलेलाई भेटेको अनि सरकार र शिक्षा विभाग वार्ता गर्न तयार छ भन्दै आज फेरि एसोसिएसनका कार्यकारी सदस्यहरूले धरनामा बसेका शिक्षकहरूलाई सम्झाउने प्रयास गरेका छन्। उनीहरूले फेरि एकपल्ट धरना र भोक हडताल फिर्ता गरेर वार्तामा बस्ने प्रदर्शनकारी शिक्षकहरूलाई अनुरोध गरेका छन्। अन्तर्वार्ताको परिणाम नआउन्जेल जब एक्सटेन्सनको माग गर्दै न्यू एडहक टिचर्स एसोसिएसनको ब्यानरमा केही अस्थायी शिक्षक सिच्चेको जिल्लापाल कार्यालय परिसरमा धरना प्रदर्शन र भोक हडतालमा बसेको आज 8 दिन भएको छ। केही हडतालकारी शिक्षकको स्वास्थ्य निकै शोचनीय बनेको छ। समस्याको समाधान धरना र भोक हडतालले होइन तर सरकार र विभागसितको वार्ताले हुन्छ भन्दै अल सिक्किम एडहक टिचर्स एन्ड टेम्पोररी इम्प्लोइज एसोसिएसनले पुनः एकपल्ट विक्षुब्ध शिक्षकहरूलाई ढिप्पी छोडेर टेबलमा आउने अपिल गरेका छन्। हिजोको भेटघाटमा मुख्यमन्त्री पिएस गोलेले पनि यस्तै मनसय व्यक्त गरेको सङ्गठनका कार्यकारी सदस्य राजेश दाहालले बताए। दार्जिलिङ पहाडमा फेरि एउटा नयाँ राजनीतिक दल अस्तित्वमा आएको छ। अनित थापाको नेतृत्वमा नयाँ राजनीतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठन गरिएको छ। आज दार्जिलिङको जिम हलमा यो नयाँ दलको गठनको औपचारिक घोषणा गरियो। नवगठित दलका अध्यक्ष अनित थापा लगायत अन्य नेतृत्वले नयाँ दलको झण्डा पनि सार्वजनिक गरे। वर्ष 2017 विमल गुरुङ नेतृत्वको गोर्खा जनमुक्ति मोर्चाबाट
अलग भएर मोर्चाको दोस्रो खेमाको रूपमा विनय तामाङ अनि अनित थापा लगायत नेतृत्वले राजनीतिक अभ्यास गरिरहेका थिए। तर यसबीचमा विनय तामाङले पार्टी नेतृत्वबाट अलग भएर दलको झन्डा विमल गुरुङलाई सुम्पिएपछि अनित थापाले नयाँ दल गठन गर्ने कसरत सुरु गरेका थिए। अनित थापाको नेतृत्वमा आज औपचारिक रूपमा नयाँ दल गठन गरिए पनि मोर्चाको दोस्रो खेमामा जोडिएका नेतृत्व र कार्यकर्ताहरू नै नयाँ दलमा स्थापित भएका छन्। थापाले आफ्ना पुराना कार्यकर्ता र समर्थकहरू बाहेक दार्जिलिङ पहाडका राजनीतिक अनि सामाजिक क्षेत्रमा क्रियाशील रहेका केही नयाँ अनुहारहरूलाई पनि आफ्नो नयाँ पार्टीमा जोड्ने काम गरेका छन्। पहाडका चर्चित नाट्यकर्मी ललित गोले, जनआन्दोलन पार्टीका नेता अमर लामा लगायत कला, साहित्य र सामाजिक क्षेत्रमा सक्रिय मानिसहरू नयाँ दलमा सामेल भएका छन्। नवगठित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ पहाडको विकास र समृद्धिलाई आफ्नो मूल राजनीतिक मुद्दा बनाएको छ। छुट्टै राज्य गोर्खाल्यान्डको सवालमा यस नयाँ दलले स्पष्ट रूपमा कुनै प्रतिबद्धता देखाएको छैन। नयाँ दलको गठनपछि अध्यक्ष अनित थापाले पहाडको विकास र सुशासनलाई मुद्दा बनाएर आफ्नो दलको राजनीतिक यात्रा अघि बढ्ने बताएका छन्। पश्चिम सिक्किमको गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत 13 माइल स्थित सार्वजनिक भवनमा क्षेत्रका चालक वर्गको एक महत्त्वपूर्ण समन्वय सभा सम्पन्न भयो। सभामा क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्मा, पशुपालन विभागका सल्लाहकार डिपी प्रधान, नारी शक्तिका प्रतिनिधि, एनएचपिसीका अध्यक्ष जीआर छेत्रीको विशेष उपस्थिति थियो। सभामा मन्त्री शर्माले गेजिङ बर्मेक क्षेत्रका चालकहरूसँग सोझो अन्तर्क्रिया गर्दै उनीहरूको गुनासो र मागहरूबारे जानकारी लिए। यस अवसरमा कोरोना महामारीको अवधिमा विभिन्न गाउँबाट बिमारी बोक्ने चालकहरूलाई मन्त्री शर्माले अभिनन्दन पत्र प्रदान गरी सम्मान गरे। मन्त्री शर्माले गेजिङ बजारमा चाँडै ट्याक्सी प्लाजा निर्माण गरिने अनि सवारी साधनहरूको बढ्दो संख्यालाई ध्यानमा राख्दै वैकल्पिक सडकहरू निर्माण हुने बताए। उनले आफ्नो पक्षबाट समष्टिका 3 चालक संगठनलाई प्रतिवर्ष 50,000 दरले आर्थिक सहयोग प्रदान गर्ने आश्वासन पनि दिए। आफ्नो पेसामा सर्वोत्कृष्ट सेवा पुर्याउने चालकलाई सरकारले 50,000 राशिको नगद राशि पुरस्कार प्रदान गर्ने जानकारी पनि उनले दिए। सभामा लेक्सेप, गेजिङ, बर्मेक क्षेत्रका चालकहरूले सहभागिता जनाएका थिए। सिक्किम सरकारको धर्म विभागका सल्लाहकार रोहित राज महाराजले आज दक्षिण जिल्लाको मेङ्ली वार्डमा पहिरो प्रभावित स्थलको भ्रमण गरे। गत 3 सेप्टेम्बरको बिहान गएको पहिरोले मेङ्लीमा हरिदास पोखरेलको घर क्षतिग्रस्त बनेको छ। आज रोहित राज महाराजले प्रभावित स्थलको भ्रमणसितै पीडित परिवारसित पनि भेट गरे। यस अवधि एसकेएम पार्टीको तिमी नाम्फिङ क्षेत्रका सिएलसी अध्यक्ष गोपाल छेत्री लगायत पार्टीको विभिन्न पदाधिकारीहरू पनि सामेल थिए। पहिरो प्रभावित परिवारलाई सल्लाहकार रोहित राजले सरकारको पक्षबाट हरसम्भव सहयोग प्रदान गर्ने वचन दिएका छन्। यस अवसरमा सल्लाहकार रोहित राज महाराज र गोपाल छेत्रीले पीडित परिवारलाई 10,000 रुपियाँ र इन्टरनेसनल युथ फोरमको पक्षबाट बसन्त भण्डारीले 5,000 रुपियाँको आर्थिक सहयोग पनि प्रदान गरे। राज्यमा क्रिकेट खेलको प्रवर्धनका लागि सिक्किम क्रिकेट एसोसिएसनले सुरु गरेको क्रिकेट एट योर डोरस्टेप अन्तर्गत उत्तर जिल्लाको विभिन्न स्थानको ग्रासरुट आउटरिच कार्यक्रम आयोजन गर्यो। यस अवसरमा एसोसिएसनको टोलीले विगत केही समयदेखि क्रिकेट खेल फस्टाउँदै गरेका उत्तर जिल्लाका 4 स्थानको भ्रमण गर्यो। एसोसिएसनले आयोजन गरेको क्रिकेट मेला, जिल्ला स्तरीय क्रिकेट शिविर तथा प्रतिभाको खोज जस्ता कार्यक्रमले उत्साहजनक परिणाम देखिएका स्थानमा एसोसिएसनको टोलीले भ्रमण गरेको बताइएको छ। सिकाले प्रेस विज्ञप्ति जारी गरी टोलीले लाचुङ, लाचेन, चुङथाङ र नागाको भ्रमण गरेर क्रिकेट खेलको विकासका लागि थप सहयोग पुर्याएको बताइएको छ। यस अवधि टोलीले यी स्थानमा कंक्रिट क्रिकेट पिच, नेट सुविधा, किट ब्याग, नयाँ ब्याट प्रदान गरिने प्रस्तावका साथ खेल र खेलाडीसित सम्बन्धित समस्याहरूको सुनवाई गरिएको बताइएको छ। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।